दर्शकबिन यतिखेर टोल टोलमा घर घरमा कोरोनाका सङ्क्रमितहरू भेटिन्छन् विभिन्न अफिसहरूमा कार्यालय कार्यालयमा प्राय कतै पनि सहर बजार कतै पनि कोरोना नभएका भेटिँदैनन् भनेको कोरोना सङ्क्रमितहरू जहाँ तहीँ छ्याप्छ्याप्ते देखिन्छन् यदि हामी एउटा भिडलाई निहाल्दैछौँ भने त्यो भिडमा झन्डै पचासको हाराहारीमा पचास प्रतिशतको हाराहारीमा कोरोना सङ्क्रमित हुन सक्छन् त्यसैले पछिल्लो समय सजग हुन आवश्यक देखिन्छ सबैले त्यही सजग रहेर रा। आफ्ना क्रियाकलापहरू गर्नका निमित्त सुझाव दिइरहेका छन् विज्ञहरूले पनि तर यो अवस्थामा पनि अझै खोपको दायरा बढेको छैन परीक्षणको दायरा बढेको छैन र जुन किसिमले तयारी हुनुपर्ने हो नेपाल सरकारले त्यो किसिमको तयारी पनि गर्न सकेको छैन किनभने यदि सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यही दरमा बढ्दै जाने हो भने अस्पतालहरूले फेक्न नसक्ने स्थिति सृजना हुनसक्छ अहिलेको अवस्थामा बिरामीहरू छन् घर घरमा छन् टोल टोलमा छन् तर उनीहरू अस्पताल धाइरहेका छैनन् जसरी फर्स्ट वेभमा सेकेन्ड वेभमा सिधै अस्पताल गइन्थ्यो र अस्पतालको चाप बढ्ने गर्दथ्यो त्यस्तो चाप बढेको छैन तर कोरोनाका लक्षणहरू गम्भीर रूपमा जटिल रूपमा विकसित हुँदै गयो भने त्यसको चाप प्रत्यक्ष रूपमा स्वास्थ्य संस्थाहरूमाथि पर्नेछ भनेर विज्ञहरूले बताइरहेका छन् तयारी कस्तो छ कसरी अगाडि बढ्छ सरकार यही विषयमा कुरा गर्नका निमित्त यतिखेर हामीमाझ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी हुनुहुन्छ अधिकारीज्यू नमस्कार स्वागत छ नमस्कार धन्यवाद अब टोल टोलमा घर घरमा कोरोना सङ्क्रमितहरू छन् यद्यपि तपाईँहरूको तर्क हुनसक्छ हामीले फर्स्ट वेभ सेकेन्ड वेभको भन्दा केही तयारीहरू गरेका छौँ तर यो स्थिति आउला भन्ने आकलनको आधारमा तपाईँहरूले त्यति तयारी चाहिँ तपाईँहरूको पुगेको छैन होइन कोभिड उन्नाइस सङ्क्रमणको हामीले विश्वव्यापी रूपमा भइरहेका नजिकबाट हेरिराखेका हुन्छौँ हामीले दैनिक रूपमा नेपालमा सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्या एकदमै थोरै हुँदाखेरि पनि हामी उच्च जोखिममा छौँ है अरू देशहरूले यसरी भोगिरहनु भएको छ है भनेर भनिरहेका छौँ सर्वसाधारणहरूलाई बुझाइ पनि राखेका छौँ हामीले अस्पतालमा रहेका स्वास्थ्य कर्मीहरूलाई भनी पनि राखेका छौँ त्यो हामीले पहिले यो बिचमा कोभिड उन्नाइसको दोस्रो लहरपछि जब सङ्क्रमणको सङ्ख्या निकै कम भइरहेको थियो त्यतिखेर हामीले भनिरहेका जारी गरिरहेका सूचनाहरूबाट हेर्नु हो भने यो कुराहरू पुष्टि हुन्छ यसमा हामीले सम्भावित अर्को लहरहरूलाई मध्यनजर गरेर कोभिड उन्नाइसको भ्याक्सिनलाई अस्पतालहरूको तयारीलाई सर्वसाधारणहरूले पालना गर्नुपर्ने नियमहरूलाई उच्च जोड दिएर काम गरिरहेका छौँ अहिले पछिल्लो समय आएको नयाँ भेरिएन्टको हामीले अहिले जुन सङ्क्रमण बढिरहेको देखेका छौँ यो भाइरस एकदमै सङ्क्रामक छ हामी धेरैजना कोभिड उन्नाइस विरुद्धको खोप अभियानमा आएर खोप लगाएर स्वास्थ्य जटिलता हुनबाट जोगिएका छौँ त्यस कारणले पनि हाम्रो स्वास्थ्य संस्थाहरूमा यो सङ्क्रमण सं पुष्टि हुनेको अनुपातमा दबाब जति सिर्जना हुन्थ्यो त्यो दबाब त्यति सिर्जना भएको छैन हामीले दोस्रो लहरमा धेरै पूर्वाधारहरू थपेको कारणले पनि हामीसँग पूर्वाधारहरू चाहिँ धेरै छ भन्न सक्ने अवस्थामा छौँ अहिले सक्छ जुन प्रक्षेपण तपाईँहरूले गर्नुभएको छ माघको दोस्रो सातासम्ममा झन्डै दैनिक बिस हजारको सङ्ख्यामा सङ्क्रमितहरू थपिनेछन् र त्यो झन्डै त्यसको पचास प्रतिशत अर्थात् दस हजार जति अस्पतालहरूसम्म पुग्नेछ त्यो जटिलता आउनेछ भनेर जु ये, जुन किसिमको परे होइन प्रक्षेपण भएको छ त्यसलाई थ्याक्न सक्ने छ हामीसँग पूर्वाधार अस्पतालमा जतिसुकै पूर्वाधार थपिए पनि थ्याक्न सक्दैन कहिले पनि त्यहाँबाट समाधान आउँदैन समाधान आउँछ तपाईँ हामीले लगाएको मास्कबाट हामीले बुझ्नुपर्छ अरू देशहरूमा हामीले युरोपमा देखेका छौँ अरू देशहरूको त्यो विभत्स अवस्था हामीले किन देख्यौँ भने त्यहाँ जनस्वास्थ्यको मापदण्डहरूलाई उल्लङ्घन बढी गरियो जनस्वास्थ्यका मापदण्डहरूलाई त्यति धेरै महत्त्व दिइएन स्वतन्त्रताका को, कुरा कोभिड एकदमै कोभिड एक उन्नाइस विरुद्धको खोपलाई धेरै महत्त्व दिइएन कतिपय देशहरूमा हामीले देखेका छौँ <coughs> त्यही भएर नेपाल सरकारले सङ्क्रमण रोक्ने सबैभन्दा ठुलो अस्त्र सबैभन्दा सजिलो उपाय सबैभन्दा स सस्तो उपाय र जोखिम पनि कम हुने उपाय भनेको जनस्वास्थ्यको मापदण्ड हो भनेर बढी जोड दिइराखेका छौँ तर त्यति भनिरहँदा अस्पतालमा केही नगरेको भन्ने होइन अस्पतालमा हामीले हेऱ्यौँ भने कोभिड उन्नाइस सुरु हुँदा हामीसँग नेपालमा अक्सिजन प्लान्टहरू थोरै थिए अहिले एक सयभन्दा बढी अस्पतालहरूमा आफ्नै अक्सिजन प्लान्टहरू छन् अक्सिजन कन्सन्ट्रेटरहरू देशमा अहिले हामीसँग सय दस हजारभन्दा बढीको हाराहारीमा थप भएका छन् अरू आएका अगाडि हामीसँग अरू पनि थिए अक्सिजन सिलिन्डरहरू हजारौँको सङ्ख्यामा थप भएका छन् बेडहरूको कुरा गरौँ धेरै हजारौँमा सङ्ख्यामा थप भएका छन् एचडियुको कुरा गरौँ धेरै थप भएका छन् आइसियुको कुरा गरौँ धेरै थप भएका छन् हामी म तथ्याङ्कको तक, हिसाब एचडियु हामीसँग कोभिड को उन्नाइस सुरु हुँदा एउटा पनि थिएन अहिले हामीसँग झन्डै चार हजारको हाराहारी एचडियुहरू छन् आइसियूहरूको कुरा गर्दा हामीसँग एकदमै चार पाँच सयको हाराहारी थियो कोभिड उन्नाइस सुरु हुने ताका अहिले हामीसँग झन्डै तिन हजारको हाराहारी आइसियू बेडहरू छन् देश देश देशभरिमा त्यस्तै गरी हामीसँग भेन्टिलेटरको कुरा गर्दा हामीसँग सुरुवाती चरणमा दुई सयको हाराहारी भेन्टिलेटरहरू भएको अवस्था हामीले त्यसरी देखिराखेका थियौँ अहिले हामीसँग हजारभन्दा बढी भेन्टिलेटरहरू छन् यो भनेको हामीसँग पूर्वाधार छ तर यो यो तथ्याङ्क त तपाईँले प्राइभेटको पनि दिनुभयो है यसमा बढी सरकारी संस्थामा थपिएका छन् स देशभित्र भएका सबै संस्थाको कुरा गरे एसडियु सबै सरकारी संस्थामा तर तर हामीले फर्स्ट फर्स्ट भेरिएन्ट र सेकेन्ड भेरिएन्टबाट आ, कोरोना नियन्त्रण महामारी नियन्त्रणमा प्राइभेट हस्पिटलहरू त्यति धेरै उपयोगी हुँदैनन् भन्ने पनि त सिक्यौँ होला है हामीले त्यो पहिलो लहरमा नि सिकेका थियौँ दोस्रो लहरमा त्यसलाई व्यवस्थापन गऱ्यौँ तेस्रो लहरमा अहिले हामी सरकारी अस्पतालमा केन्द्रित भएर कामहरू गरिरहेका छौँ मैले फेरि भन्न खोजेँ मैले जोड्न खोजेको विषय अस्पताल भनेको अन्तिम उपाय हो अन्तिम उपाय हो आज पनि हामीले चिकित्सा विज्ञानसँग कोभिड उन्नाइसको उपचार छैन हामीले भएका विविध उपायहरू गरेर चिकित्सकहरूले स्वास्थ्य संस्थामा काम गरेर उहाँहरूलाई सहज बनाउने हो लक्षणिक उपचार गर्ने हो भनिराखेका छौँ हामीसँग आज भएको उपाय चिकित्सा विज्ञानसँग आज भएको उपाय भनेको जनस्वास्थ्यका मापदण्ड र खोप मात्रै हो जुन खर्चका हिसाबले दुःखका हिसाबले सहज छ त्यही भएर हामी सङ्क्रमण हुँदै जाने अस्पतालमा पुगेन त्यहाँ भयो भने यस्तो हुन्छ भनेर भन्दै जाने त कहिले पनि त्यो निष्कर्षमा पुगिँदैन हामीलाई सहज हुने अवस्था आउँदैन हामी त्यही भएर खोपलाई बढाउने कुरा सबै मानिसहरूले जनस्वास्थ्यका मापदण्डको पालना गर्ने कुरामा बढी जोड दिइरहेका छौँ सरकारको मुख्य उद्देश्य नै त्यही छ अस्पताललाई त्यसै अनुसार चुस्त दुरुस्त राख्ने विशेष त सरकारी अस्पतालहरूमा पूर्वाधारहरू बढी थप्ने निजी अस्पतालहरूबाट पनि सेवा प्रवाह हुन सक्ने खालको अवस्था बनाउने यी कुराहरूमा हामी लागिरहेका छौँ सर्वसाधारणहरूलाई हामीले के भन्छौँ भने सङ्क्रमण बढ्यो सङ्क्रमण भयो भने हामीले जसरी अहिले हेरिरहेका छौँ संक्रमण यही गतिमा बढ्दै जाँदा यसको केही प्रतिशत मात्रै अस्पताल जानुपर्ने संख्या बढ्दै गयो भने उहाँहरू अस्पताल जानुहुन्छ त्यहाँ गएको स्वास्थ्यकर्मी फेरि सङ्क्रमित हुनुहुन्छ त्यहाँ जाने अर्को कोभिडभन्दा बाहेकको व्यक्तिहरू सेवा लिन जानुहुन्छ उहाँहरू फेरि स्वास्थ्य कर्मीको कारणले फेरि संक्रमित हुन सक्नुहुन्छ अथवा हामी गएको सङ्क्रमित व्यक्तिको कारणले फेरि संक्रमित हुन सक्नुहुन्छ खोप केन्द्रबाट कतिजना संक्रमण लिएर जोखिमपूर्ण व्यक्तिहरू हुनुहुन्छ जोखिमपूर्ण व्यक्तिहरू संक्रमित भएपछि उहाँहरूलाई अझ जोखिम हुनसक्ने अवस्था हुन्छ खोपमा म फेरि आउँछु त्यसरी हुँदाखेरि हामीले समुदायमा सङ्क्रमण रोक्न नसकुन्जेलसम्म हामीलाई गाह्रो हुने अवस्था हुन्छ खोप केन्द्रहरूको कुरा गर्दा हामी कहाँ हामीले बुझाउनुपर्ने कुराहरूमा हामी कहीँ चुक्यौँ होला कहीँ हामीले समयमा सबै कुराहरू भनिरहँदा सर्वसाधारणहरूले बुझ्ने कुरामा चुक्नु भयो होला त कसैले कसैलाई दोष दिएर अथवा कसैले कसैलाई राम्रो र नराम्रो भनेर महामारीबाट उम्किन पाइँदैन महामारीमा जिम्मेवारीमा हुने व्यक्तिको केही भूमिका होला सर्वसाधारण सङ्क्रमित हुने नहुने भन्ने कुरा म व्यक्तिका हिसाबले मेरो केही जिम्मेवारी होला हामीले यो चाहिँ भुल्नु हुँदैन कोभिड उन्नाइस सङ्क्रमण सुरु भएदेखि सरकारले कोभिड उन्नाइस रोकथाम नियन्त्रणका लागि गरेका ठुला प्रयासहरू छन् धेरै प्रयासहरू छन् सीमित स्रोत साधनका हिसाबले हामीले अरू देशहरूसँग तुलना गरेर पनि हेर्नुपर्ने हुन्छ हामी आफैले धेरै अपेक्षा राख्नु राम्रो कुरा हो त्यो अपेक्षा अनुसार धेरै कुरा हुनु पनि राम्रो कुरा हो तर अपेक्षा अनुसार सबै कुरा शतप्रतिशत भइहाल्छ भन्ने चा, कुरा चाहिँ हुँदैन कहिलेकाहीँ हामीले सुधार गर्ने ठाउँहरू हामी सधैँ भन्छौँ सधैँ सुधार गर्ने ठाउँ छ हामी त्यसै अनुसार हेरेर गर्दै जान्छौँ कोभिड उन्नाइस विरुद्धको खोपका सन्दर्भमा सरकारले गएको माघ चौध गते खोप अभियान शुभारम्भ गरेको हामीले खोप पाउने क्रममा हामीलाई धेरै चुनौतीहरू बिचमा रहेका थिए त्यसपछि त्यो चुनौतीहरू चिरिसकेपछि खोप हामीसँग प्रशस्त आएको छ खोप केन्द्रहरू हामीले प्रशस्त व्यवस्थापन गरेर खोप लगाउने अवस्थाहरू सिर्जना गरेका थियौँ भइरहेको पनि छ तर अहिले पछिल्लो समय बिचमा हामीले खोप निरन्तर राख्दाखेरि पनि खोप केन्द्रसम्म आउनुपर्ने मानिसहरू धेरै नआउने हामीले त्यसोपछि घर घरसम्म पुग्ने प्रयासहरू गऱ्यौँ व्यवस्थापन पनि गरिराखेका छौँ अहिले पछिल्लो समय खोप कार्ड चाहिन्छ चा। खोप कार्ड नभइकन सर्व सार्वजनिक स्थलमा प्रवेश गर्न पाइँदैन भन्ने एउटा कुरा अर्को हामी सङ्क्रमण त घटिसक्यो कि भन्ने मानसिकता भएर खोप केन्द्रमा नपुगिरहेको खोप लाउनुलाई त्यति धेरै जाँगर नचलाएको अवस्थाबाट अहिले पछिल्लो मानसिकता होइन सङ्क्रमण त घटेरै नै छ बढ्दै रहेछ यसले जोखिम बनाउँछ भनेर खोप लगाउन अझै बढी उत्सुकता जागेको कारणले खोप केन्द्रहरूमा बढी भिड हुन थालेको छ त्यो हामीले स्वाभाविक रूपमा देखेका छौँ हामीले बिचमा खोप लगाउने मा मानिसहरू अब सकिँदै जानुभयो कम हुन थालेको किनभने खोपको प्रतिशत अहिले हेर्नु खोप केन्द्र खोप केन्द्र चाहिँ हामी थप्न सक्दैनथ्यौँ अथवा घर घरमै गएर लगाउन सम्भव हामीले बिचमा केन्द्रहरू सबै व्यवस्थापन गरेर कामहरू गरिराखेको खोप केन्द्रहरू हामीले बन्द गरेको अवस्था थिएन बुझाइमा आउने सङ्ख्या बढाउने बुझाइमा फरक भयो र अहिले पछिल्लो समय हामीसँग धेरैवटा चुनौतीहरू भए एउटा खोप कार्ड भइसकेपछि त्यसको लागि चाहिन्छ भन्ने अनिवार्यताले गर्दा मानिसहरू खोप लगाउन बढी निस्किन थाल्नुभयो अर्को सङ्क्रमण बढ्दै गएपछि होइन सङ्क्रमण त बाँकी रहेछ स्वास्थ्य कर्मीले झुट बोल्या होइन रहेछन् स्वास्थ्य मन्त्रालयले झुट बोल्या होइन रहेछ यो त गाह्रो रहेछ हामीले पनि भोग्यौँ खोप लगाउनुपर्छ है भनेर खोप लगाउनलाई लाग्नु जानेहरूको उत्सुकता बढ्यो तर ठ्याक्कै त्यसको अर्को चुनौती के हो भने सङ्क्रमण बढी भइरहेको अवस्थामा बढी सङ्क्रामक भाइरस भएको अवस्थामा स्वास्थ्य कर्मीहरू पनि बढीभन्दा बढी सङ्क्रमित हुँदै जानुभएको छ उहाँहरू पनि यही समुदायको पात्र हो उहाँहरू यो समुदायभन्दा फरक होइन सेवा प्रभाव पनि त प्र उहाँहरू पनि सङ्क्रमित हुँदै गएपछि हामीले जुन हिसाबले अहिले कोभिड उन्नाइस विरुद्ध खोप लगाउन मानिसहरू उत्सुक हुनुहुन्छ त्यही गतिमा त्यही तीव्रताका साथ हामीले खोप केन्द्र बढाउनलाई हामीलाई फेरि अर्को चुनौती थप्यो किनभने स्वास्थ्य कर्मीले लगाउनु पर्ने हुन्छ यही चुनौतीले गर्दा हामी अलिकति सोचेअनुसारको व्यवस्थापन गर्न अलिकति चुनौती भएको छ हामीले सम्बन्धित स्थानीय तहहरूसँग सम्बन्धित खोप समन्वय समितिहरूसँग सम्पर्कमा छौँ र उहाँहरूलाई थप गरी व्यवस्थापन गर्न सकिन्छ अरू वैकल्पिक उपायहरू पनि खोज्दै खोप केन्द्रहरू विस्तार गर्दै लगाउने कामहरू हामीले गरिरहेका छौँ सर्वसाधारणहरूमा पनि हाम्रो विनम्र अनुरोध के हो भने यो खोप आजै सकिने होइन भोलि पनि पाइन्छ पर्सि पनि पाइन्छ हामीले निरन्तर लगाउँदै जान्छौँ आजै भिड गरेर सकिहाल्नुपर्ने एउटामा भएको सङ्क्रमण अर्कालाई बढाइहाल्नुपर्ने होइन खोप केन्द्रमा जाँदा लगाइदिने मान्छेको पनि सीमित कोटा हुन्छ लगाइदिन सक्नेको पनि सीमित क्षमता हुन्छ मैले दिनभरिमा कति काम गर्न सक्ने भने मेरो सीमित क्षमता होला त्यो कुराहरू हामीले बुझ्नुपर्छ आजका दिनका लागि तोकिएको खोप लगाइसकेपछि भोलिका लागि यति मानिसलाई भनेर हामीले त्यसरी गर्न सक्यौँ भने हामीले अरूलाई पनि त्यसरी बुझाउन सक्यौँ भने यो खोप अभियान त निरन्तर जान्छ बिचमा पनि कोभिड उन्नाइस सङ्क्रमणको सङ्ख्या कम भएको बेलामा पनि खोप अभियान निरन्तर थियो त्यतिखेर तुलनात्मक रूपमा भिड कम थियो अहिले सङ्क्रमण पनि बढेको छ सङ्क्रमण हामी सर्वसाधारणलाई पनि भएको छ स्वास्थ्य कर्मीलाई भएको छ खोप केन्द्रमा जानेहरूको भिड बढेको छ त्यसले गर्दा हामीले थप अरू व्यवस्थापन गर्न चुनौती छन् केही समयमा हामीलाई व्यवस्थापन गर्दै अझै केन्द्रहरू विस्तार गर्दै सहज बनाउने वातावरण त हामी बनाउँछौँ अहिले पनि बनाइरहेका छौँ त्यसलाई थप गर्ने प्रयासहरू गरिरहेका छौँ समीर सर अर्को कुरो परीक्षणको दायरा हामीले जति बढाउनु पर्ने हो त्यति बढाउन सकेनौँ र परीक्षणलाई नि शुल्क पनि किन गर्न सकेनौँ क्या अहिले यो सरकारको दायित्वभित्र पर्दैन कोभिड उन्नाइस विरुद्धको जुन हामीले अभियान सञ्चालन गर्ने क्रममा परीक्षण उपचार सरकारले नि शुल्क गर्ने व्यवस्था गरेको छ सरकारी अस्पतालहरूबाट स्थानीय तहहरूबाट परीक्षण गर्ने व्यवस्था नि शुल्क भएका छन् सरकारी अस्पतालबाट परीक्षण गर्ने व्यवस्था नि शुल्क भएका छन् हामी सरकारी कुनै पनि प्रयोगशाला कुनै पनि सरकारी अस्पतालहरूमा गयौँ भने त्यहाँ गएर आफूलाई देखिएको लक्षणहरूका आधारमा चिकित्सकसँग सम्पर्क गरेर चिकित्सकले लेखिदिएको प्रिस्क्रिप्सनका आधारमा हामीलाई नि शुल्क हुने व्यवस्था छ तर कोही व्यक्ति हामी सिधै जान्छौँ चिकित्सकसँग सम्पर्क गर्दैनौँ परामर्श गर्दैनौँ प्रयोगशालामा गएर परीक्षण गर्छौँ भने त्यसका लागि पनि हामीले पैसा सशुल्क गर्न सक्ने पाउने व्यवस्था पनि छ हजार रुपियाँ सरकारी प्रयोगशालाहरूको हकमा निर्धारण भएको छ निजी क्षेत्रका प्रयोगशालाहरूको हकमा कोही व्यक्ति म जान्न सरकारीमा निजीमा जान्छु भन्नेहरूका लागि पनि अधिकतम मूल्य दुई हजार रुपियाँ तोकिएको छ पिसिआर परीक्षणका लागि दुई छ तर त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य कर्मीसँग डक्टरहरूसँग सल्लाह लिँदा पनि दुई हजार चाहिँ तिर्नुपर्छ त्यसरी कोभिड उन्नाइस सङ्क्रमणको पहिचानका लागि कुनै पनि प्रयोगशालाहरूमा दुई हजारभन्दा बढी कसैले शुल्क तिर्नु भएको छ भने दुई हजार नै हो दुई हजार नै हो तर तर के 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 कुरा स्पष्ट हुन आवश्यक छ भने पहिलो र सेकेन्ड दोस्रो जुन लहर हो त्यसमा चुपचाप बसेका निजी स्वास्थ्य संस्थाका सञ्चालकहरूले अहिले सामान्य रुगाखोकी लगायत कुनै पनि रोग लिएर गयो भने ए एपिसिआर परीक्षण गर्ने भनेर त्यो पनि कमाउने एउटा बाटो पनि भनिएको छ त्यसको अनुगमन पनि तपाईँहरूले गर्नुपर्ने हो यस्तो हो तपाईँले भन्नुभएको जस्तो त्यस्तो चाहिँ अब समाजमा सबै किसिमका पात्र हुन्छन् हामीले सबै किसिमका पात्रलाई हेरेर काम गर्ने हुन्छ सरकारले सर्वसाधारणलाई सहज के गरी हुन्छ सर्वसाधारणले गुणस्तरीय स्वास्थ्य सेवा कसरी पाउने अवस्था हुन्छ त्यस अनुसारको सेवा प्रवाह गर्ने काम गर्छ तपाईँले भन्नुभयो जस्तो कुनै पनि निजी प्रयोगशालाहरूले दुई हजारभन्दा बढी कोभिड उन्नाइसको परीक्षणका लागि शुल्क लिएको आधार प्रमाण छन् भने लिखित रूपमा स्थानीय प्रशासन छैन छैन त्यो स्वास्थ्य मन्त्रालयमा लिखित रूपमा उजुरी दिनु हुन हामी अनुरोध गर्छौँ हामीले लिनुपर्ने कारवाही गर्नुपर्ने काम हामीले गर्छौँ बिचमा कतिवटा प्रयोगशाला हामीले निलम्बन पनि गरेका छौँ हामीले तपाईँ हामीले पनि देखिराखेका छौँ त्यस्ता किसिमका प्रमाणहरू छन् भने सब प्रमाण उजुरी गर्न म अनुरोध गर्छु निजी प्रयोगशालाहरूले कोभिड उन्नाइस सङ्क्रमणका लागि अथवा निजी अस्पतालहरूले कोभिड उन्नाइस उपचार व्यवस्थापनका लागि कुनै सहकारी नगरेको कुनै पनि सहयोग नगरेको भन्ने होइन पहिलो लहरमा प्राय सबै डराएको अवस्था थियो त्यतिखेर अलि बढी त्यसपछि सेवा प्रवाह गर्न नआउनु भएको स्वाभाविक हो त्यसमा हामी सबै अरू पनि त्रसित थियौँ तर दोस्रो लहरदेखि सबै